आज हामी जाँदैछौँ एसियाकै दोस्रो ठुलो झुलुङ्गे पुलमा. हामी तिनजनाको यात्रा छ. आउनुहोस् म तपाईँले बाटोमा कस्तो हुन्छ उहाँ सबै मोमेन्टहरू देखाउनेछु. यहाँबाट देखिएको बजार कुस्मा बजार हो. एकदम रमणीय बजार छ. Thank you.
भएर होला आज पुलमा एकदमै भिड देखिन्छ हामी जाँदैछौँ अब हामीलाई बहुत पुगिसक्यो त्यहाँ पुलमा हिँड्न एकदमै गाह्रो छ लामो भएको कारणले एकदमै गाह्रो छ हजुर यस्तो मेरो फर्किँदैछौँ घरतिर आजको यात्रा एकदमै रमाइलो भयो कहीँ अपलोड छ कहीँ डिसलोड छ भिडियो अन्तिमसम्म हेरिदिनु भयो